चाहिँ गानोदरमा रोगलाई होइन शरीरमा काम गर्छ। मैले त्यहाँ दिएको छु स्लाइडमा, हजुरले स्लाइड पनि हेर्नु होला, त्यहाँ सबै स्पष्ट फोटोमा छ। सेकेन्ड नम्बर छ गानोदरमा रोगलाई होइन शरीरमा काम गर्छ। अर्थात् हामीले कुनै रोग विशेषमा कुराहरू गर्ने होइन, देशको जति पनि प्रोडक्ट्सहरू छ यो औषधि होइन, यसको साइड इफेक्ट हुँदैन। हामीले कुनै पनि रोग विशेष भनेर चाहिँ यो रोगलाई यो प्रोडक्ट भनेर चाहिँ भन्नु हुँदैन। सम्पूर्ण हाम्रो बडीको लागि काम गर्छ यसले। देशको प्रोडक्टले काम गर्ने भनेको मान्छेको सेल्समा गएर राम्रो काम गर्ने हो, होल बडीमा काम गर्ने हो। कुनै पनि रोग लाग्दाखेरि मान्छेको सेल्स बिरामी भएको हुन्छ, देशमा प्रोडक्टले सेल्समा गएर काम गर्ने हो। यो सेकेन्ड नम्बर भयो। थर्डमा भनेको कुनै पनि रिएक्सन गानोदर्माले गर्ने होइन, शरीरले दिने हो। अथवा हामीले चाहिँ जब सूक्ष्म प्रोडक्ट्सहरू खान्छौँ, खाने बित्तिकै कसैलाई सबैलाई चाहिँ आउँदैन। खाँदाखेरि पाखाला लाग्ने होइन, अब पेट दुख्ने, कसैलाई चाहिँ टाउको दुख्ने, कसैको फेस रातो हुने, कसैलाई बढी बिबेरा आउने, अनि त्यहाँबाट कसैको कपाल बढी झर्ने भन्ने पनि सुनिन्छ। त्यो भनेको एउटा रिएक्सन, एउटा सिम्पटम मात्रै हो। यो प्रोडक्ट्सले काम गरेको सङ्केत हो। हामी नआत्तिनुहोस् है, नआत्यो भनेर आफ्नो मेम्बरलाई पनि भन्नुपर्ने हुन्छ। हरेक मेम्बरले, हरेक लिडरले यो प्रोडक्ट्स बारे कसैलाई दिँदाखेरि चाहिँ रिएक्सन आउन सक्छ है, नआत्तिनुहोस्। यो प्रोडक्ट्स खाँदै जानुभयो भने पछि आफै ठिक हुन्छ भन्ने कुरा हामीले पहिले भन्नुपर्ने हुन्छ। त्यो रिएक्सन भनेको हाम्रो बडीको इम्युन सिस्टमले देखाएको हो, रिएक्सनको प्रोडक्टले देखाएको होइन। त्यो साइड इफेक्ट चाहिँ होइन, त्यस्तो रिएक्सनहरू आउन सक्छ। त्यसकारण चाहिँ यो प्रोडक्ट खाँदाखेरि त्यो रिएक्सनहरू आयो भने कोही पनि नआत्तिनुहोस्। प्रोडक्ट खाँदै गयो भने पछि त्यो रिएक्सन फेरि कम हुँदै जान्छ। र चौथो भनेको चाहिँ हामीले कुनै पनि रोग हेरेर डोज दिने होइन, शरीर अवस्था हेरेर डोज, के अरे हामीले शरीरको अवस्था हेरेर मात्रै डोज दिने हो। मैले अघि नै भने यो मेडिकल औषधि त होइन, डिएसएन प्रोडक्ट्स भनेको मेडिसिन त होइन। मेडिसिन भएको फिक्स यति क्याप्सुल यो टाइममा खा भनेर भन्ने हो त। हाम्रो डिएसएन प्रोडक्ट्स भनेको त मेडिसिन त होइन। मेडिसिन मान्छेले एज अ खानाको रूपमा खाने हो। त्यही भएर चाहिँ हामीले यसलाई यति डोज भन्नु नै बेकार हुँदैन। हामीले उसको समस्या, उसको शरीरको अवस्था कति छ, समस्या कति लामो कति पुरानो, त्यसको आधारमा हामीले यो प्रोडक्टहरू दिनुपर्ने हुन्छ। तर यो मेन 4वटा पोइन्टहरू हामीले याद गर्नु जरुरी छ। जुन छ फोटो गानो यो राइट साइडमा जुन डिएसको जुन रातो च्याउ छ नि, यो हाम्रो नेपालमा पाउने च्याउ जस्तो होइन। डिएसएम भनेको चाहिँ यो रातो च्याउ मध्येमा पनि जुन यो 6 किसिमको चाहिँ औषधि गुण भेलु, औषधिको गुणको, औषधिको चाहिँ क्वालिटी धेरै मात्रामा भएको चाहिँ 6 किसिमको रातो च्याउलाई टिस्यु कल्चरको माध्यमबाट एउटा छुट्टै च्याउ बनाएको हुन्छ। त्यो च्याउको प्रोडक्टहरू हामीले खाने हो। तर यो विशेष किसिमको च्याउ हो। त्यसकारण चाहिँ हामीले यसले खाँदा चाहिँ छिटो काम गर्ने हो। ल अब म नेक्स्टमा जान चाहन्छु, नेक्स्ट स्लाइडमा। अब म एकदम फास्ट जान चाहन्छु, अब चाहिँ किनभने समय मैले धेरै लिए जस्तो लाग्यो। अब हामीले के बुझ्नु पर्यो भने अब प्रोडक्ट्समा चाहिँ धेरै टाइम लाग्छ हैन। मैले फटाफट भन्दै जान्छु। 1 प्रोडक्ट 1 एक्सन है त। अब चाहिँ कुनै एउटा प्रोडक्टको एउटा विशेष काम हुन्छ। काम त धेरै नै काम हुन्छ हैन, तर विशेष एउटा काम हुन्छ। कफी भनेको चाहिँ ब्लड सर्कुलेसन र अक्सिजन क्यारियर। हामीले कफी खाँदाखेरि एक किसिमको आनन्द फिल हुन्छ नि, मान्छेले रिफ्रेस फिल हुन्छ नि, त्यो भनेको चाहिँ हाम्रो दिमागमा यसले अक्सिजन पुर्याउँछ। डिएसएम कफी भनेको चाहिँ रक्त सञ्चार राम्रो गर्ने, अक्सिजन क्यारी गर्ने। मोरेन्जी भनेको रेगुलेट स्टोमक, पेट सम्बन्धी सम्पूर्ण समस्याको लागि र हाम्रो पाचन प्रक्रियालाई राम्रो बनाउनको लागि मोरेन्जीले धेरै राम्रो काम गर्छ। किनभने मोरेन्जीमा चाहिँ धेरैभन्दा धेरै इन्जाइम्सहरू हुन्छ। यसले पेटभित्र रहेका चाहिँ एसिडहरूलाई चाहिँ यसले सन्तुलनमा राख्छ। आरजी भनेको डिटक्सिफिकेसन हो। आरजी भनेको चाहिँ हामीले खाने बित्तिकै पसिना बढी आउँछ, हामी चाहिँ अब खकार बढी आउँछ, दिसा पिसाब बढी लाग्छ। किनभने डिटक्सिफिकेसन भनेको हाम्रो शरीरभित्रको विषादीलाई बाहिर फाल्ने काम हुन्छ नि। बाहिर फाल्ने माध्यम भनेको कहाँ भनेको त पसिनाबाट, दिसाबाट, खकारबाट हैन। यसरी चाहिँ हाम्रो टक्सिन बाहिर फाल्ने काम भइरहेको हुन्छ। यसलाई भन्छ डिटक्सिफिकेसन। ब्ल्याक कफी खाँदाखेरि धेरै पिसाब आउँछ। किन आउँछ भनेपछि त्यसमा आरजी बढी मिसाएको हुन्छ। यसलाई भन्छ डिटक्सिफिकेसन है। जिएल भनेको चाहिँ ब्यालेन्सिङ डायट। जिएलले चाहिँ हाम्रो शरीरको चाहिँ जुन ब्यालेन्स डायट चाहिने,
हाम्रो सेल्समा चाहिने जुन पोषण तत्त्व हो त्यसलाई ब्यालेन्स गर्छ, ब्यालेन्स गर्ने काम गर्छ। कति अक्सिजन चाहिने, कति न्युट्रिएन्ट चाहिने हैन, बडीको पीएच लेभल, बडीको चाहिँ टेम्परेचर लेभल कति चाहिनु पर्ने हो त्यसलाई ब्यालेन्स गर्छ जिएलले। स्पिरुलिना भनेको मेन्टेन बडी एन्ड न्यू ब्लड, हाम्रो बडीको जुन होल बडीको जुन हाम्रो फङ्सन हुन्छ त्यसलाई मेन्टेन गर्छ स्पिरुलिना, प्लस नयाँ खुन बनाउने। तपाईँ हाम्रो सबैले थाहा भएको कुरो, हाम्रो कोषहरू चाहिँ छिनछिनमा चाहिँ जन्मिने मर्ने भइरहेको हुन्छ हैन। हाम्रो नयाँ सेल बारम्बार बन्नुपर्ने हाम्रो शरीरको मेकानिजम हुन्छ। त्यस्तै हाम्रो शरीरलाई पनि नयाँ खुन आवश्यक भइरहेको हुन्छ। तर नयाँ खुन बनाउनको लागि स्पिरुलिना एकदम राम्रो प्रडक्ट हो, किनभने स्पिरुलिनामा चाहिँ त्यहाँ चाहिँ यो हरियोलेबाट बनाएको हुन्छ। यसमा चाहिँ धेरै हुन्छ के भन्छ क्लोरोफिल हुन्छ। त्यो क्लोरोफिल भइसकेपछि ले चाहिँ नयाँ खुन बनाउन चाहिँ धेरै सहयोग गर्छ। कोर्डिसेप्स भनेको चाहिँ यासुगुम्बा, यसले मान्छेको मेन अङ्गहरू, मेन अङ्ग जस्तै मुटु, फोक्सो, कलेजो हैन, लिभर, किडनीहरुमा चाहिँ राम्रो काम गर्छ यासुगुम्बाले। कोडिपाइन भनेको यासुगुम्बा प्लस पाइनएप्पल इन्जाइमबाट बनाएको कोडिपाइन हो। यसले पनि हाम्रो शरीरको मेन मेजर अर्गन्सलाई रेगुलेट गर्छ र हाम्रो शरीरभित्रको चाहिँ जुन एसिड हुन्छ नि त्यो एसिडलाई बाहिर फाल्ने काम गर्छ कोडिपाइनले। अर्को आउँछ भिनेगर। भिनेगर भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ बडी एसिड हुन्छ त्यसलाई पनि बाहिर फाल्ने काम गर्छ। जस्तो कि हाम्रो प्राय शरीरहरूमा चाहिँ धेरै इच्ची हुने, धेरै चाहिँ मान्छेलाई चाहिँ बडी हिट फिल हुने, धेरै टक्कर आउने जस्तो हुन्छ नि, त्यो भनेको चाहिँ हाम्रो बडी एसिडिटी भयो भने मान्छेलाई त्यस्तो फिल आउँछ। हाम्रो शरीरभित्र धेरै एसिड बन्यो भने त्यस्तो हुन्छ। त्यो एसिडहरू बाहिर फाल्ने काम गर्छ भिनेगरले। यो मैले मेन प्रडक्टको चाहिँ के कुराहरू भने, यो वान प्रडक्ट वान एक्सन हो। यस्तो कुराहरू तपाईँ हामीलाई थाहा हुनु जरुरी छ। अब म नेक्स्ट स्लाइडमा जान चाहन्छु। यसमा चाहिँ म अलिकति टाइम लिन्छु है त। लेट्स सी 80:20 रेसियो। यो 80/20 टिएसएन मात्रै होइन, सबै क्षेत्रमा लागू हुन्छ, सबै फिल्डमा लागू हुन्छ। टेबल राम्रोसँग हेर्नु होला है। माथि 80% को लेभल छ, तलपट्टि 20% को लेभल छ। त्यसको माथि फ्याक्ट्स, हेल्थ, एक्टिभिटी, एक्सन लेखेको छ, तलपट्टि रातोमा वर्ल्ड, फुड, फोकस, लिडर लेखेको छ हैन। यसले समग्रमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको छ। समग्रमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको छ। यो दुनियाँमा चाहिँ 80% मान्छे गरिब छन्, 20% मान्छे धनी छन्। समग्रमा यसो हेर्यो भने है। डिएसएनको भिजन के हो भने 80% गरिब मान्छेलाई चाहिँ धनी ल्याउनु नै डिएसएनको भिजन हो। एक नम्बर यो चाहिँ पहिलो नम्बरको। सेकेन्ड भनेको हेल्थ र फुड। स्वस्थ हुनको लागि 80% खाना अल्कलाइन चाहिन्छ, 20% एसिडिक चाहिन्छ। तपाईले राम्रोसँग टेबल हेर्नु होला, मैले टेबलमा लेखेको छु है त। हेल्थ भनेको चाहिँ हाम्रो प्रत्येक दिनको जुन हाम्रो खाना हुन्छ नि, स्वास्थ्य शरीर पाउनको लागि हाम्रो खानेकुरामा चाहिँ 80% अल्कलाइन भनेको चाहिँ हरियो सागसब्जी, उमालेर बनाएको खानेकुराहरू हैन। अनि एसिडिक भनेको चाहिँ यो चिल्लो पिरो, माछा मासुहरू, कोल्ड ड्रिङ्क्सहरू, रक्सी बियर सबै एसिडिक परिहाल्यो। त्यही भएर हामी नेपाली साथीभाइहरू चाहिँ उमेरभन्दा छिटो बुढो किन देखिन्छ भनेपछि हाम्रो हरेक दिनको खाना बढी एसिडिक छ। चाइनिज, जापानिज, कोरियनहरू चाहिँ किन बुढो छिटो देखिँदैन? किन उनीहरूको खाना धेरै अल्कलाइन छ, उनीहरूको पसिना पनि खासै गनाउँदैन। हाम्रो पसिना किन गनाउँछ भनेपछि हाम्रो शरीर धेरै हामीले खानेकुराहरू बढी एसिडिक खान्छौँ। त्यसकारण चाहिँ हाम्रो हरेक दिनको खाना चाहिँ 80% अल्कलाइन हुनुपर्ने हो, 20% एसिडिक हुनुपर्ने। तर हाम्रो खाएको उल्टो हो। त्यो हामी उल्टो भएको कारणले चाहिँ हामी बारम्बार बिरामी हुन्छौँ। त्यसकारण चाहिँ स्वास्थ्य हुनको लागि 80% खाना अल्कलाइन, 20% एसिडिक हुनुपर्छ। र उतापट्टि छ एक्टिभिटी। हामीले गर्नुपर्ने स्टार एजेन्ट, मेम्बर, डायमन्ड र नयाँ मेम्बरले पनि प्र्याक्टिकल भनेको 80% गर्नुपर्छ, 20% चाहिँ थ्योरी मात्रै हो के। रिजल्ट आउने भनेको चाहिँ काम गरेपछि मात्रै आउँछ। तपाईँ बसेर सोचेर हेरेर मात्र केही हुँदैन। सोचेर त यहाँ बस्दा बस्दा पनि अमरेर पुगिन्छ, सोचेर बस्दा बस्दा पनि मान्छेलाई फिलिङ चाहिँ हुन्छ, तर वास्तवमा त रिजल्ट आउँदैन त।
त्यही भएर हामीले चाहिँ धेरै थ्योरीमा भर पर्नु हुँदैन। हामीले बढी चाहिँ तपाईँ धेरै मोटिभेसनमा त गरेर पनि हुँदैन। हामीले प्रोडक्ट सेल्समा ध्यान दिनुपर्ने हुन्छ। सम्बन्ध बढी कसरी राम्रो बनाउने त्यो कुरा पनि ध्यान दिनु जरुरी छ। हाम्रो अधिकांश साथीभाइहरूको समस्या के छ भनेपछि बढी थ्योरी बढी भन्ने हाम्रो यसमा यात्रा राम्रो हुँदैन। त्यही भएर चाहिँ खास हुनुपर्ने एक्टिभिटी के हो त 80% चाहिँ प्र्याक्टिकल हुनुपर्ने डिजिटल व्यवसाय हो नि त यो। हामी बढी हल्ला मात्रै गरेर धेरै बोलेर पनि काम छैन। यसमा चाहिँ काम गर्नुपर्ने हो, मेम्बरको मन जित्न कोसिस गर्नुपर्ने हुन्छ र 20% मात्रै थ्योरी हो, 80% प्र्याक्टिकल हो। नेक्स्ट लास्टमा चाहिँ एक्सन छ। यो चाहिँ स्पेसली लिडरलाई जो डायमन्ड भन्दा माथि हुनुहुन्छ हैन। अब लिडर भइसकेपछि हामीले चाहिँ थोरै बोल्ने धेरै सुन्ने हो के। अनि सुनेपछि मात्रै तपाईको चाहिँ केही कुरा मात्रै बोल्ने हो। 80% चाहिँ लर्निङ हो, 20% मात्रै बोल्ने हो। तर हामी धेरै बोल्छौं, धेरै टाइम दिन्छौं, आफूलाई चाहिँ डेभलप गर्दैनौं। आफूले चाहिँ यो टाइम टेबल यो रेशियोले चाहिँ तालमेल नमिलेर धेरैको डिरेक्सन भने जस्तो भएको छैन। धेरै व्यक्तिहरूले चाहिँ सोचेको चाहिँ प्राप्त गर्न सक्नु भएको छैन। त्यसकारण चाहिँ यो 80-20 रेशियो चाहिँ डिरेक्सनमा मात्रै होइन हरेक फिल्डमा काम लाग्छ। तर हामीले चाहिँ स्वस्थ हुनको लागि 80% खाना अल्कलाइन खाना हो, 20% एसिडिक हो हैन। हामीले गर्नुपर्ने एक्टिभिटी 80% प्र्याक्टिकल, 20% थ्योरी, एक्सन चाहिँ 20% बोल्ने, 80% सुन्ने। अब म चाहिँ नेक्स्ट स्लाइडमा जान चाहन्छु। म एकदम फास्टमा गइरहेको छु अहिले है त। यहाँ आएको छ डाइरेक्ट सेलिङ कम्पनी नेट। हामीले बारम्बार सुनिरहेका हुन्छौँ। हामीले के बुझ्नु पर्यो भने डिएक्सन भनेको डाइरेक्ट सेलिङ कम्पनी हो। कसैले नेटवर्क मार्केटिङ भन्छन्, कसैले मल्टिलेभल मार्केटिङ भन्छन्। मान्छेहरू सबै कन्फ्युज हुन्छ फेरि के हो कहिले के भन्दिएको छ, कहिले के भन्दिएको छ हैन। यस विषय पनि ठुलो च्याप्टर छ। म पछि तपाईहरुलाई चाहिँ नेक्स्ट सेसनमा दिनेछु। अहिले म यति मात्र के भन्न चाहन्छु भने प्रोडक्ट र सर्भिसको व्यवसाय हुन्छ जहाँ पनि व्यवसाय, विज्ञापन नहुने व्यवसाय भनेको डाइरेक्ट सेलिङ व्यवसाय हो। डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी हो। यसको जुन महिनैपछि जुन बोनस आउँछ नि, महिनैपछि जुन पेमेन्ट, जुन हाम्रो हामी कस्टमर भनेको हामी भनेको मेम्बर भनेको कस्टमर हो। कस्टमरले पाउने महिनैपछि बोनसको मेथड चाहिँ मल्टिलेभल मार्केटिङ हो। कम्पनीदेखि सिधै कस्टमरसँग जुन सामान चाहिँ डेलिभरी हुन्छ त्यो चाहिँ नेटवर्क मार्केटिङ हो। बिजनेस चाहिँ डाइरेक्ट सेलिङ बिजनेस हो। फेरि डाइरेक्ट सेलिङ बिजनेस हो। प्रोडक्ट सर्भिस गर्ने मेथड मार्केटिङ हो। पेमेन्ट बोनस पाउने मेथड चाहिँ मल्टिलेभल मार्केटिङ हो। अहिले म यति मात्रै भन्न चाहे। र तलपट्टि आउनु छ फुल फर्म अफ डिएक्सन। यो पनि अब चाहिँ यही नै छ भन्ने कुरा फिक्स हुँदैन। प्रत्येक देशका विभिन्न क्षेत्रका विभिन्न लिडरले चाहिँ आफूलाई सहज हुने हिसाबले विभिन्न मान्छेले चाहिँ फुल फर्म बनाएको हुन्छन् हैन। यही नै हो भन्ने कुरा पनि हामी जान्नु परेन। त्यसमा चाहिँ टाइम वेस्ट नगरौँ। डिएक्सन खास कम्पनीले दिएको चाहिँ डाक्सन हो। डाक्सन भनेको चाइनिज शब्द हो। डा प्लस एक्सन भन्छ हैन। त्यो भनेको नैतिकता भन्ने कुराहरू आउँछ। त्यो अलावा पनि धेरै लिडरले चाहिँ आफ्नो व्याख्या राखेका हुन्छन् है। कसैले डिटोक्सिफिकेसन भन्छ, कसैले डायनामिक नेटवर्क भने हुन्छ, कसैले डिमान्ड युनिट भने हुन्छन्। धेरै चाहिँ यसको व्याख्याहरू जे भने पनि एउटा लिडरले उसको ग्रुपलाई चाहिँ कन्भिन्स बनाउनको हिसाबले छुट्टै बनाएको हुन्छ व्याख्याहरू हैन। त्यहाँबाट हामी नजाउँ। आधिकारिक चाहिँ डाक्सन मात्रै हो है त। नेक्स्ट अजय सिंह सर, यो प्लिज यो तपाईले चाहिँ यसमा स्लाइडमा तपाईले नकोर्नु होला प्लिज। अब आउनुस् बी अवेयर अफ बाइनरी प्लान। यसमा मैले अलिकति समय लिन्छु। हजुरले पहिला राम्रोसँग यो प्लान हेर्नु होला है त। यो चार्ट राम्रोसँग हेर्नु होला। यसमा चाहिँ के कुरा छ, यसमा हामीले चाहिँ एकछिन धैर्य गरेर हेर्नुपर्ने हुन्छ। यो मैले किन देखाएको छु भने अहिले लकडाउनको पिरियडमा, अहिले कोरोना भाइरसको पिरियडमा हामीसँग धेरै समय छ। सबै मान्छेहरू अनलाइनमा झुमेका छन्। यतिखेर चाहिँ सामान नबेच्ने कम्पनी
हरूले चाहिँ नेटवर्कको पावर युज गरेर धेरै किसिमका स्क्याम कम्पनीहरू अहिले छ्यापछ्याप्ती छ। दुनियाँ हाल्ने कम्पनीहरू छिटो छिटो पैसा कमाउन सकिन्छ हैन। आइडी बनाऊ, मान्छे बनाऊ, मेम्बर बनाऊ, सञ्जाल मात्रै बनाउने, सामान नबेच्ने। जुन कम्पनीमा प्रोडक्ट र सर्भिस हुँदैन त्यो कम्पनी सिधै फ्रड हो। र चाहिँ यस्तो फ्रड कम्पनीहरूले चाहिँ बाइनरी प्लान युज गरेको हुन्छ। अनुमान लाउनुहोस् एकछिनलाई, तपाईले त्यो चित्र हेर्नुहोस्, भन्ने कम्पनी छ, मैले त्यहाँ दिएको छु नि रातो त्यहाँ चाहिँ पिलरहरू हेर्नुहोस् त। पहिलोमा के लेखेको छ 2022, सेकेन्डमा के दिएको छ 2021, 2022। यो भनेको साल हो के, यो भनेको चाहिँ प्रत्येक वर्ष भनेको 2020 2020 मा चाहिँ के लेखेको छ 5000। यो भनेको नम्बर अफ रजिस्टर मेम्बर, जोइन हुने मेम्बरको संख्या भनेको। यो चाहिँ एउटा एक्जाम्पल मात्रै है त, एउटा चाहिँ अनुमान, एउटा चाहिँ एक्जाम्पल मात्रै। 2021 मा कति भयो 9000 मान्छे जोइन भयो। 2022 मा के भयो 20000। 2023 मा के भयो 50000। त्यसपछि घट्दै गयो नि त। यो देखाउन खोज रहेको विभिन्न खाले डिएक्सन जस्तो भन्छन्, तर उनीहरूको सामान बेच्ने होइन, मेम्बर मात्र जोड्ने। दायाँ बायाँ लेफ्ट राइट वाला जुन कम्पनीहरू हुन्छ आयु सिर्फ 5 वर्ष हुन्छ, त्योभन्दा बढी हुँदै हुन्न। मैले के देखाउन खोजेँ भने त्यो भनेको एक किसिमको चाहिँ मनी गेम हो, त्यो स्क्याम हो, त्यो पिरामिड हुन्छ। त्यहाँ मान्छेहरू फस्ला, फेरि त्यहाँ मान्छे तपाईँ हामीहरू फसौँला। हामीले ध्यान दिनुपर्ने हुन्छ। तपाईँको मेम्बरहरू पनि त्यहाँ फसिरहेको हुन सक्छन्। तपाईँ हाम्रो एसए, तपाईँ हाम्रो मेम्बरहरू पनि अरू डिएक्सन छोडेर अरू कम्पनीमा लागेको हुनसक्छ। हामीले के बुझौँ भने यस्ता खाले कम्पनीहरूको चाहिँ केही साल मजाले मच्चिन्छन्, पछि अरू आफै गायब हुन्छन्। कसरी भनेपछि उनीहरूले सामान त बेच्ने होइन, त्यहाँ त सामान सेल्स हुँदैन। कम्पनी चल्ने भनेकै मेम्बरको पैसाबाट, मेम्बर फीबाट कम्पनी चल्यो। जति धेरै मेम्बर आउँदै जान्छ नि उति कम्पनी धनी हुँदै जाने हो। र कम्पनीले चाहिँ मेम्बरलाई दिने भनेको चाहिँ म्याचिङ गरेपछि मात्रै। जस्तै त्यो तलपट्टि, तपाईँले त्यहाँ तलपट्टि हेर्नुहोस्, दायाँ साइडको कुनामा मैले एउटा एक्जाम्पल दिएको छु। अरू कम्पनीले के गरेको हुन्छ, लेफ्ट राइट हुन्छ, तपाईँको दायाँमा 5 वटा मेम्बर, बायाँमा 5 वटा मेम्बर भए पनि म्याचिङ भयो भने तपाईँले यति पैसा पाउनुहुन्छ, अथवा 10-10 भयो भने यति पैसा। अब डिएक्सनमा पिबी हुन्छ, उनीहरूको बिबी हुन्छ, कसो समथिङ के हुन्छ। मैले भन्न खोजेको जुन 2 खुट्टे प्लान हुन्छ नि, दायाँ र बायाँमा बराबर म्याचिङ भएपछि मात्र यो पाउनुहुन्छ भन्ने किसिमको जुन मनी सर्कुलेसन, मनी गेम हुने कम्पनीहरूको चाहिँ हालत के हुन्छ भनेपछि, एक्जाम्पल हेर्नुहोस् 2020 मा 5000 मान्छे जोइन भयो भने कम्पनीको साथीभाइले धेरै आशा देखाएको हुन्छ, धेरै लोभ देखाएको हुन्छ। मान्छेहरू चाहिँ पैसा भने बित्तिकै मरिहत्ते गरिहाल्छन्, अनि मान्छेलाई विश्वास गरिहाल्छ। छिटो धनी बन्न सकिन्छ भनेपछि मान्छेले विश्वास गरिहाल्छन् र जोइन गरिहाल्छन्। 2020 मा 5000 पुग्यो एक्जाम्पल, 2021 मा झन् बढ्छ 9000 पुग्यो, 2022 मा 20000, 2023 मा झन् धेरै 50000। अनि 2023 मा पुगेको मेम्बर चाहिँ 2020 सम्म 20 मा पहिला उसले जुन सोचेको थियो, जुन उसले चाहिँ चाहना गरेको, जुन सोचका साथमा आएको थियो मेम्बरहरू, उनीहरूले भने जस्तो पाउँदैनन्। र चाहिँ पहिलो वर्ष मान्छे धेरै खुसी भएर जोइन भएको हुन्छन्। थर्ड वर्षपछि मान्छेलाई फिलिङ हुन्छ कि यो प्लानमा चाहिँ हामीले केही पनि पाउँदैनौँ भन्ने फिलिङ भइसकेपछि मान्छेले चाहिँ त्यो प्लान छोड्दै जान्छ। मान्छेले त्यो चाहिँ वास्तव गर्न छाड्छन्, अनि चाहिँ मेम्बर पनि बन्न छाड्छ। अनि मेम्बर बन्नेको सङ्ख्या कम हुँदै भइसकेपछि अनि त्यो कम्पनीले चाहिँ आफै बन्द गर्छ, अनि फेरि नयाँ कम्पनी खोल्छ। भन्नुको अर्थ के हो भने यो सबै मनी गेम हो। जति मान्छेको सङ्ख्या बढी भयो उति नै कम्पनी चल्ने हो, त्यसपछि कम्पनी चल्ने होइन। अब पहिलो वर्ष चल्ला, सेकेन्ड वर्ष चल्ला, थर्ड फोर्थ वर्षपछि बिस्तारै मान्छेको सङ्ख्या कम हुँदै हुँदै गइसकेपछि कम्पनी आफै पतन हुन्छ र कम्पनीको मालिकले फेरि नयाँ कम्पनी खोल्छ। यस्तो खालको स्क्यामहरू सधैँभरि आउँछ, यो चाहिँ विभिन्न नाममा आइरहेको हुन्छ। त्यही भएर हामीले यस्तो खाले कामहरूमा चाहिँ सजग हुनुपर्ने हुन्छ। हाम्रो टाइम र पैसा खेर जान्छ। त्यसकारण चाहिँ तपाईँको साथीभाइहरूले पनि वाच गर्नुहोस्। तपाईँ हाम्रो फोन उठाएको छैन, मिटिङमा आएको छैन भने
याद गर्नुहोस् कि उनीहरू पनि यस्तै खाले प्लानमा छिर्यो कि उनीहरू पनि आफ्नो कम्पनीमा छिर्यो कि भन्ने पनि हामीले चाहिँ शङ्का गर्न पर्ने ठाउँ हुन्छ। त्यसकारण चाहिँ यस्तो खाले प्लान भएका सामान नबेच्ने कम्पनी, कुनै पनि प्रोडक्ट र सर्भिस नहुने मनीग्राम जस्ता कम्पनीहरूमा चाहिँ हाम्रो टाइम र पैसा खर्च गर्नु हुँदैन। यो सबै स्क्याम हो। अब हाम्रो नेक्स्ट स्लाइड है त। बाइनरी प्लान इज लाइक अ क्यासिनो। एक्जाम्पल मलेसियामा के छ, टोटो है भन्ने छ नि त, टोटो एक किसिमको जुवा। एक्जाम्पल त्यो नम्बर काट्ने गेम हुन्छ होइन। सपोज एकजनाले 3106 काट्यो अथवा कसैले सरी कसैले 2020 नम्बर काट्यो भने टोटोको मालिक त कहाँ हुन्छ तपाईँलाई थाहा हुँदैन। टोटो चाहिँ मलेसियाभरि गल्ली गल्लीमा सबैतिर नम्बर काटिरहेको हुन्छ। सबको कम्प्युटराइज सिस्टम हुन्छ। टोटोको मालिकले चाहिँ बाहिर बसेर हेरिरहेको हुन्छ। एक्जाम्पल मलेसियामा एक दिनमा 5 लाख रिङ्गेट उठ्यो भने उसले थोरै 5 लाख पार्दैन नि त। उसले त अब चाहिँ जुन नम्बरमा थोरै मान्छेले काटेको छ उसले त्यही नम्बर पार्छ त। अनि 5 लाख पैसा उठ्यो अनि उसले 1 लाख दिन्छ भनेपछि त त्यही पैसा घुमाएर त्यही पैसा दिने त हो नि। त्यसकारण चाहिँ यो एक किसिमको गेम्बलिङ हो, एक किसिमको यो चाहिँ केसिनो जस्तै हो। त्यही भएर यो चाहिँ बाइनरी प्लान भनेको पनि जुवा जस्तै हो। यसमा सिधै मालिक धनी हुन्छ है त। दिस आर 100% प्रोफिटेबल बिजनेस। यो जहाँ पनि केसिनोको मालिक जहाँ पनि धनी हुन्छ। विश्वको अरबपति मान्छेहरूको लगानी केसिनोमा बढी हुन्छ किनभने त्यो भनेको सिधै फाइदामूलक सिस्टम हो। जस्तै बाइनरी प्लान पनि सिधै फाइदामूलक व्यवसाय हो। सामान बेच्नु छैन, मान्छेकै पैसा आउँछ, त्यही पैसा घुमाएर त दिने हो। त्यहाँ राखेको चाहिँ मेचिङ त हुँदै हुन्न कसैको पनि, भए पनि थोरै हुन्छ। अनि थोरै होला, थोरैलाई यति पैसा दिएर त उसलाई त केही पनि घाटा हुँदैन। जस्तो कि एक्जाम्पल हेर्नुहोस्, पर्सेन्ट पोसिबिलिटी इन बाइनरी प्लान भनेको लेस देन 1 भनेको चाहिँ हामीले मेम्बर जोइन गर्दाखेरि हामीले पैसा दिएपछि हामीले पाउने सम्भावना कति भन्नुपर्ने हुन्छ के। यदि हामीले सामान किन्न गयौँ पैसा दिएको भेलुको सामान पाए कि पाएन भन्ने कुरा हुन्छ के। अरू जस्तो बाइनरी प्लान वाला जहाँ सामान बेच्दैन, जहाँ त मेम्बर मात्र बनाउने कुरा हुन्छ, त्यहाँ चाहिँ हामीले लगानी गर्यो भने हामीले पाउनुपर्ने सम्भावना चाहिँ धेरै कम हुन्छ। लेस देन 1% पनि हुँदैन। तर डिएक्सनमा चाहिँ सिधै 100% हो। किनभने यहाँ हामीले चाहिँ 100 रुपियाँको लागि एक्जाम्पल पैसा कति लाग्छ, एक्जाम्पल 200 लाग्यो भने 200 पैसा दियो भने त त्यो पैसाको भेलुको हामीले सामान पाएको हुन्छ नि त। एकाले पैसा दियो एकाले सामान पायो त यहाँ त फर्स्ट कुरा नै हुँदैन। सामान पाइसकेपछि सामानले हामीले पिबी दिन्छ, हामीले महिना पछि हुन्छ नि त। त्यसकारण चाहिँ डिएक्सन भनेको चाहिँ पाउने सम्भावना हामीले धेरै पाइसकेको हुन्छौँ। अरू बाइनरी प्लानमा चाहिँ पाउने पर्ने सम्भावना धेरै कम हुन्छ, लेस देन 1% हुन्छ। त्यसकारण चाहिँ त्यो सबै जुवा जस्तै हो। उतापट्टि हामी चाहिँ लोक लालचमा फस्नु हुँदैन, टाइम पैसा खर्च गर्नु हुँदैन। किन बारम्बार यस्तो कम्पनीमा फसिरहन्छन्? किनभने जस्तो कि अब अघि मैले भने सर्टकट माइन्डसेट, छिटो पैसा कमाउन चाहना भएको मान्छेहरू चाहिँ उनीहरूको चाहिँ स्क्याम कम्पनीले गर्ने यो सस्तो पर्दा बजी अब छिटो पैसा कमाउन सकिन्छ भन्ने किसिमको लोभ लालच देखाएको हुन्छ। उनीहरू चाहिँ फसिहाल्छन्। यो सर्टकट छिटो गरी पैसा कमाउने खालका माइन्डसेट भएको मान्छेहरू त्यस्तो कम्पनीमा फसिहाल्छन्। र अर्को चाहिँ उनीहरूलाई चाहिँ अब चाहिँ मिटिङ पनि ठुलो देखाएको हुन्छन्, अफिस पनि उनीहरूले चाहिँ उनीहरूको अफिस एकदमै भिआइपी देखाएको हुन्छ। उनीहरूको मिटिङमा एकदमै चाहिँ लाउड नोइज, गाना बजाना, रङ्गीन मिटिङ बनाएको हुन्छ। अनि त्यस्तोमा मान्छेहरू चाहिँ अलिकति फसिहाल्छन्। र अरू जस्तो पिरामिड स्क्याम कम्पनीहरूले चाहिँ मान्छे पनि किनेर ल्याएको हुन्छ, स्पिकरहरू, मोटिभेसनल स्पिकरहरू बाइनरी कम्पनीहरूले किनेर लिएर बोल्न लागेको हुन्छ। डिएक्सनमा चाहिँ तपाईँ हामी जस्तै मान्छेहरू बोल्ने हो। डिएक्सनमा चाहिँ कुनै पनि बाहिरी मान्छे आएर डिएक्सनको कुरा खोलाक्दैन। डिएक्सनमा चाहिँ बाहिरको स्पिकर आएर किनेर यहाँ पढाइ हुँदैन। डिएक्सनमा त्यही जिरोबाट सुरु गरेको मेम्बरले नै पछि गएर पढाउने हो। यहाँ तपाईँ हामी जस्तो नै स्पिकर पछि बन्ने हो र यहाँ हामी एकदम सुन्दा एकदमै सिम्पल लाग्ने, एकदमै हामीलाई चाहिँ नर्मल लाग्ने हो। अरू नेटवर्क कम्पनीले के गर्छ भनेपछि एकदमै शब्दमा खेल्ने, एकदम मजाले बोल्ने, शब्द जाल बुन्ने खाले चाहिँ बोल्ने कला भएका मान्छेहरूलाई किनेर ल्याउँछ उनीहरूले। र उनीहरूले त्यस्तो बोल्दाखेरि चाहिँ मान्छेहरू छिटो फस्छन्। र अर्को छ भनेपछि
पेड सेलिब्रिटिज, सिङ्गर्स एन्ड मोडल्स। र उनीहरू स्क्याम कम्पनीहरूले के गर्छ भनेपछि अलिकति नाम कमाएको सेलिब्रिटीहरू, सिङ्गर, मोडलहरूलाई लिएर आएर ल फलानो फेमस मान्छे त हाम्रो चाहिँ कम्पनीको मेम्बर हो नि त किन नभएको त मेम्बर, फलानो गायक पनि हाम्रो मेम्बर भइसकेको छ त किन नभएको त मेम्बर भन्ने किसिम अरूको नाम भजाएर उनीहरूले आफ्नो नेटवर्क बढाइरहेको हुन्छन्। र अरू स्क्याम कम्पनीको मिटिङमा के हुन्छ, त्यहाँ कस्टमर सेटिङ हुन्छ कि त्यहाँ प्राय नेटवर्क कम्पनीहरूमा, प्राय बाइनरी कम्पनीहरूमा जुन मिटिङ हुन्छ नि त्यो फुल हल भए पनि 20% भन्दा बढी मान्छेहरू उनीहरूकै हुन्छन्, उनीहरूकै मान्छेहरू पहिले त्यहाँ जोडेर राखेको हुन्छ। त्यसकारण चाहिँ सबै पेड कस्टमर नै हुन् र उनीहरूले चाहिँ सबै झुटो बोलेको हुन्छ। हाम्रो कम्पनी यति ठुलो विकास छ, अन्तर्राष्ट्रिय कम्पनी हो, मल्टी लेभल सिस्टम छ, ग्लोबल कम्पनी हो, हाई प्रोफाइल देखाउन खोज्छन्, हामीले यस्तो दिन्छौँ, घर दिन्छौँ, गाडी दिन्छौँ, जग्गा दिन्छौँ भन्ने किसिमको बिग रिवार्ड दिन्छौँ भन्ने किसिमको चाहिँ उनले चाहिँ झुटो देखाएको हुन्छ, सपना देखाएको हुन्छ, हामी धेरै पैसा कमाउन सकिन्छ, बिग बोनस हुन्छ भन्ने किसिमको कुराहरू गरिदिएका हुन्छन्। यस्तो झुटो प्रचार गर्ने, ठुल्ठुलो कुराहरू बाँड्ने, ठुलो सपना देखाउने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो कम्पनीमा बारम्बार मान्छेहरू फस्छन्। समस्या के हो त भनेपछि तपाईँ हाम्रो चेतना अलिकति ठुलो नभएसम्म, हाम्रो एजुकेसन नभएसम्म, हामीले आफूलाई चाहिँ अलिकति सचेत नभएसम्म यस्तो कम्पनीहरू चाहिँ हामी बारम्बार ठगिने खतरा हुन्छ। त्यसकारण चाहिँ हामीले चाहिँ आजबाट सजग रहौँ। यस्तो कम्पनी फेरि पनि आइरहेका हुन्छन्। अहिले यतिखेर चाहिँ कोरोना भाइरसको पिरियडमा सबै मान्छेहरू घरमा बन्द छन्, यस्तो कम्पनी धेरै आएको छ, मैले देखिरहेको छु। सजिलो छ, पैसा कमाउन सकिन्छ, सामान बेच्नु परेन, मान्छे मात्र जोड्ने भनेका छन्, सुन्दा सजिलो लाग्छ, गर्दाखेरि चाहिँ एकदमै गाह्रो, त्यो सम्भव छैन। त्यसकारण चाहिँ यस्ता खाले कम्पनीहरूमा चाहिँ हामीले ध्यान दिनु हुँदैन र आफ्नो मेम्बरहरूलाई पनि तपाईँहरूले चाहिँ टेक केयर गर्नु होला। अब आउँ नेक्स्ट स्लाइडमा। यस्तो कम्पनी चल्ने कसरी, हाउ फ्रड कम्पनीज रन। एक्जाम्पल हामी हेरौँ, यस्तो कम्पनी जो फ्रड कम्पनीले के गर्छ भनेपछि उनीहरूको एउटा छुट्टै टिम बन्छ र यस्तो जुन बाइनरी प्लान हुन्छ नि यो एउटा छुट्टै एप हो, छुट्टै एउटा मोबाइल एप जस्तै हो। यस्तो एपहरू चाहिँ इन्डियामा किन्न पाइन्छ के, यो सफ्टवेयर इन्जिनियर थुप्रै छन् आजकल दुनियाँमा होइन, 1-2 लाखमा 2-3 लाखमा चाहिँ यस्तो वेबहरू, यस्तो एपहरू किन्न पाइहाल्छ। यो भनेको रेडिमेड सिस्टम हो। सरी, एउटा टिम बन्छ, सफ्टवेयर कम्पनीसँग डिल हुन्छ, XYZ कम्पनी एउटा कुनै कम्पनीसँग चाहिँ ल तपाईँको सामान हामी किन्छौँ, हामीलाई 80% तपाईँलाई दिनुहोस् भन्ने किसिमले उनीहरूले चाहिँ एउटा कम्पनीसँग डिल गर्छन् है त। सुरुमा के गर्छन् भनेपछि एउटा कुनै टिम बनायो, एउटा कुनै एप किन्छन्, एउटा कुनै XYZ कम्पनीसँग डिल गर्छन् र उनीहरूले चाहिँ मोटिभेसनल स्पिकर किन्ने, कस्टमरलाई पनि सेटिङमा राख्ने, पब्लिक फिगर भएको मान्छेहरूलाई चाहिँ किन्ने र यस्तो सबै अरूको नाम भजाएर उनीहरूले नेटवर्क बिस्तारै बढाउँदै जान्छन्। अनि केही वर्षपछि मान्छेको सङ्ख्या, मेम्बर हुने काम कम हुँदै गइसकेपछि त्यो कम्पनी आफै कोल्याप्स हुन्छ, डुब्छन्, फेरि कम्पनीको मालिकले फेरि अर्को नयाँ कम्पनी खोल्दै जान्छ। यस्ता खाले प्रक्रिया भइरहेको छ कि यो संसारभरि नै हुन्छ। त्यसकारण चाहिँ हामीले यस्ता खाले कम्पनीहरूबाट सावधान हुनुपर्ने हुन्छ। जुन कम्पनीमा सामान सेलिङ हुँदैन, सामान सेल्स नहुने कम्पनीहरू प्राय फ्रड नै हुन्छ। त्यसकारण चाहिँ यस्तो कम्पनीहरूबाट हामी सकेसम्म टाढा बस्नु होला। अब नेक्स्ट, अब आउँ डिएक्सनमा। डिएक्सनमा चाहिँ डायमन्ड भइसकेपछि लिडरसिप बोनस आउँछ। डायमन्डको मुनि डायमन्ड आयो भने लिडरसिप बोनस भन्ने आउँछ। अहिले डायमन्ड नहुँदै नै हामी स्टार रुबी एससी मेम्बर छौँ, हामीलाई पाउने ग्रुप बोनस मात्रै हो। स्टार एजेन्ट भइसकेपछि हामीले पाउँछौँ डेभलपमेन्ट बोनस है। त्यही भएर चाहिँ डायमन्ड नहुँदासम्म हाम्रो इन्कम सुरु भएको हुँदैन। मेन इन्कम भनेको चाहिँ लिडरसिप बोनस नै हो। तर चाहिँ तपाईँ डायमन्ड नभएसम्म नआत्तिनुहोस्, आफ्नो अपलाइनसँग आफ्नो सिस्टममा कन्ट्याक्ट बसिराख्नुहोस्, गर्दै जानुहोस्। तपाईँ एक दिन डायमन्ड पक्कै बन्नुहुन्छ। तपाईँको मुनि कोही डायमन्ड आउँछ, आफ्नो मुनि पनि डायमन्ड आयो भने लिडरसिप बोनस आउँछ। त्यो लिडरसिप बोनस भनेको आफ्नो ग्रुपको होल सेल्स भेट्छ, त्यसले होल ग्रुप भेट्छ। अनि होल तपाईँको सेल्स, होल ग्रुपको तपाईँले सेल्स तपाईँले पाउनुभयो भने तपाईँको बल्ल बोनस धेरै देखिने र तपाईँको इन्कम सुरु हुन्छ। त्यसकारण चाहिँ डिएक्सनमा इन्कम भनेको लिडरसिप बोनस हो। त्यो लिडरसिप बोनस सुरु नभएसम्म तपाईँ हामी चाहिँ नआत्तिनु होला कोही पनि। अब नेक्स्टमा आऊ, म्याथमेटिकल लजिक फर मोटिभेसन सक्सेस।
एकछिनलाई मानौ कि सबैले भन्नुहुन्छ नि सक्सेस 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 कसरी पाउने म्याथमेटिकली हेरौँ एक्जाम्पल a = 1 b = 2 c = 3 d = 4 भयो भने सक्सेस के हो त कसैले भन्नुहुन्छ हार्ड वर्क धेरै दुःख गर्नुपर्छ त्यो कति जोड्दाखेरि चाहिँ 98 त्यो पनि होइन नलेज ज्ञान त्यो पनि लक किस्मत त्यो पनि होइन पैसा त्यो पनि होइन लिडरशिप त्यो पनि होइन हामीले चाहिँ अब सक्सेस पाउने भनेको चाहिँ धेरै दुःख गरेर धेरै चाहिँ मोटिभेसन दिएर किस्मत पनि होइन पैसा पनि होइन त्यो पनि होइन खास हामीले चाहिने पनि विशेष गुण भनेको चाहिँ तीनटा छ यो हामीले बुझौँ 3 थिङ्स फर सक्सेस भनेको एटिट्युड भनेको दृष्टिकोण तपाईको सोच कल्चर तपाईको संस्कार डिसिप्लिन अनुशासन यो तीन चीज नै विशेष गुण हो कुनै पनि क्षेत्रमा सक्सेस पाउनको लागि देशको छुट्टै कल्चर छ तपाई हामी कुन संस्कारमा हुर्केका छौं त्यो संस्कार तपाईले पालना गर्दै जानुस् एउटा सोच राम्रो राख्नुस् र डिसिप्लिन मेन कुरो हो के यो तीन विशेष कुरा हामीसँग छ र हामीले यसलाई चाहिँ आफ्नो जीवनमा वास्तवमा उतारेर निरन्तरता दिएका छौं भने सक्सेस हामीले स्योर पाउन सक्छौं म नेक्स्ट टाइममा जान चाहन्छु समरी यो चाहिँ म अन्तिममा आइसके आजको निष्कर्ष के रह्यो भनेपछि माइन्ड मेकअप माइन्डसेट भनेको चाहिँ हामी पहिला क्लियर हुनु पर्यो कि हामी डिएक्सन एउटा चाहिँ राम्रो कम्पनीमा छौं एकदमै अनलिमिटेड छ यसको प्रोडक्ट एकदम धेरै चाहिँ तपाई हामी चाहिँ नआत्तिनुस् हामी ढुक्क भएर बसौं नलेज भनेको एक्सपिरियन्स र एजुकेसन हो अनुभव गर्दै जानुस् अध्ययन गर्दै जानुस् र यसलाई चाहिँ कन्टिन्यू गर्दै जानुस् बी प्र्याक्टिकल स्टार्ट स्मल अलिकति हामी चाहिँ प्र्याक्टिकल भएर काम गर्नु पर्यो सुरुवात सानोबाट गर्दै जानुस् पहिलो वर्ष स्टडीमा जान्छ सेकेन्ड वर्ष हामी अलिकति ग्रो गर्नुपर्ने हुन्छ थर्ड वर्ष भनेको डेभलप हो के कम्तीमा हामी अलि भर्खरै नयाँ जोन भएको छौं भने डिएक्सनमा हामीले कम्तीमा नि तपाई हामीले 3 वर्ष दिनुपर्ने हुन्छ के डिएक्सन भनेको चाहिँ यो छिटो छिटो पैसा कमाउने बाटो होइन डिएक्सन भनेको चाहिँ करियर बनाउने सिस्टम हो आफ्नो लाइफलाई कहाँसम्म पुर्याउने कस्तो लाइफ जिउने भन्ने एउटा बाटो हो यसमा चाहिँ तपाईको एक वर्षमा रातरात चेन्ज हुन्छ भन्ने कुरा होइन एउटा एक किसिमको यात्रा हो पहिलो वर्ष हाम्रो चाहिँ अध्ययनमा जान्छ सेकेन्ड वर्ष हामी अलिकति बुझ्नुपर्ने सिस्टम बुझ्नुपर्ने टाइम लाग्छ थर्ड वर्षबाट हामी अलिकति इन्कम देख्न पाउँछौं त्यसकारण यो किसिमको यो चाहिँ एक किसिमको चाहिँ गतिशील हुँदै जाने निरन्तर यात्रा हो र डु नट लुक अदर कम्पनीज हामी डिएक्सनमा आइसकेपछि अरु कम्पनीले के गरेको छ वास्तव नगर्नुस् के कहाँ के हुँदै छोड्दिनुस् दुनियाको कुरा छोड्ने हामीले चाहिँ सिर्फ डिएक्सनमा फोकस गर्ने हो सबै कुरा डिएक्सनमा पाउँछौं साथीभाइ पनि यही छ पैसा पनि यही छ रमाइलो पनि यही छ सब मिटिङ सबै यही डिएक्सनमा छ त हामीले बाहिर कहाँ के हुँदैछ वास्तव नगर्नुस् हामीले दायाँमा जम्मै हेर्न थाल्यो भने झन् कन्फ्युज भइन्छ झन् हाम्रो यात्रामा समस्या हुन्छ त्यसकारण सम्पूर्ण साथीहरुमा के भन्न चाहन्छु भने चाहिँ डु नट लुक अदर कम्पनीज दायाँ के भएको छ बायाँ के भएको छ वास्तव नगर्नुस् आफ्नै डिएक्सन सिस्टमलाई विश्वास गर्नुस् र जो टिकिरहन्छ त्यो नै बिकिरहन्छ हैन हामी सिस्टममा चाहिँ बसिरह्यो भने टिकिरह्यो भने हाम्रो मेम्बरलाई पनि हामीलाई विश्वास गर्छ र हाम्रो चाहिँ सिस्टम चलिरहेको हुन्छ र एटिट्युड डिटरमाइन्स अल्टिट्युड भनेको चाहिँ हाम्रो चाहिँ दृष्टिकोण जति ठुलो भयो हाम्रो सफलता पनि उति नै ठुलो हुन्छ र अन्त्यमा म के भन्न चाहन्छु भने चाहिँ च्याट विथ सुरेन्द्र भट्ट भन्ने एक किसिमको युट्युब च्यानल छ तपाईले त्यहाँ देख्नु भएको छ कि छैन त्यहाँ हेर्नु होला त्यहाँ स्लाइडमा च्याट विथ सुरेन्द्र भट्ट भन्ने एउटा युट्युब च्यानल छ त्यसमा चाहिँ डिएक्सन जस्ता मल्टिलेभल मार्केटिङ लिडर साथीहरुको चाहिँ थुप्रै इन्टरभ्यूहरु छ थुप्रै मोटिभेसनहरु छ यो हामीलाई चाहिन्छ हाम्रो दिमागको लागि मोटिभेसनको लागि यो च्यानलमा चाहिँ धेरै कुराहरु छ यो च्यानलमा गएर इन्टरभ्यूहरु हेर्नु होला र तपाईको दिमागलाई तेज बनाउनु होला र आजको मिटिङबाट हजुरलाई चाहिँ के कुराहरु चाहिँ मन पर्यो के कुरा तपाईले नयाँ कुराहरु सिक्नु भयो भने तुरुन्त आफ्नो ग्रुपमा त्यो कुराहरु शेयर गर्नु होला र सकेसम्म आफ्नो जुम मिटिङमा फेरि पनि आउने कोसिस गर्नुहोस् र प्रत्येक महिनाको पीबीहरु मेन्टेन गर्ने कोसिस गर्नु होला यसलाई यति भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु र यति अहिलेसम्म सम्पूर्णले साथीभाइहरुले चाहिँ साथ दिनु भएको सम्पूर्णलाई धन्यवाद दिदै मेरो आजको सेसन समाप्त भएको चाहिँ
भन्दछु। धन्यवाद। अहिले चाहिँ लगभग टाइम